नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 303 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल चैत 16 गते। नेपालका लागि अमेरिकी राजदूत परिवर्तन हुने भएका छन्। राजदूत र्यान्डी बेरीको पदावधि समाप्त भएकाले अमेरिकाले नेपालका लागि राजदूतमा डिन थम्पसनलाई प्रस्तावित गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले थम्पसनलाई नेपालका लागि अमेरिकी राजदूतका रूपमा नियुक्तिका लागि प्रस्ताव गरेको राष्ट्रपति कार्यालय व्हाइट हाउसले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। बाइडेनले प्रस्ताव गरेका थम्पसनको नाम संसदीय प्रक्रियाबाट अनुमोदन हुनुपर्नेछ। यसरी अनुमोदन भएमा उनले हालका नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीको स्थान लिनेछन्। बेरीको कार्यकाल सकिँदैछ। राष्ट्रपति बाइडेनले प्रस्तावित गरेको थम्पसन लामो समयदेखि अमेरिकाको परराष्ट्र सेवामा कार्यरत छन्। उनी हाल दक्षिण तथा मध्य एसियाली मामिलाका सन्दर्भमा अमेरिकी विदेश मन्त्रालयमा डेपुटी असिस्टेन्ट सेक्रेटरीका रूपमा कार्यरत छन्। उनले मलेसिया स्थित अमेरिकी दूतावासमा मिसन उपप्रमुखका रूपमा पनि कार्य गरिसकेका छन्। थम्पसनले युनिभर्सिटी अफ मेरील्यान्ड स्कुल अफ पब्लिक अफेयर्सबाट एमए तथा नेसनल वार कलेजबाट राष्ट्रिय सुरक्षा रणनीतिमा एमएस गरेका छन्। उनले 25 वर्षदेखि कूटनीतिक सेवामा काम गर्दै आएका छन्। अमेरिकाले नेपालसँग एमसिसी सम्झौता गरेपछि नेपाललाई उच्च प्राथमिकतामा राखेको छ। एमसिसी सम्झौता मार्फत अमेरिकाले नेपालमा युद्ध थोपर्न खोजेको छ। छिमेकी देश चीनसँग युद्ध गर्न खोजेको छ र छिमेकी देश चीनलाई घेराबन्दी गर्न खोजेको छ भन्ने लगायतका शङ्का उपशङ्काहरू सृजना भइरहेकामा र राजनीतिक विश्लेषणहरू त्यसरी भइरहेको अवस्थामा अमेरिकाले नयाँ राजदूत ल्याउन खोज्नुलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। तथापि नियमित प्रक्रिया अन्तर्गत कार्यरत राजदूतको पदावधि सकिएपछि अर्को नयाँ राजदूत आउने सामान्य प्रक्रिया नै हो। यसैबीच चीनका विदेश मन्त्री वाङ यीले नेपाल भ्रमण सम्पन्न गरेर चीन फर्किसकेपछि चीनका सञ्चार माध्यमहरूले विदेश मन्त्री वाङ यीको भ्रमणलाई लिएर विभिन्न समाचारहरू पस्किएका छन्। चीनिया सञ्चार माध्यमहरूले नेपाल सहितका दक्षिण एसियाली राष्ट्रहरूमा अमेरिकाले भविष्यमा थप सक्रियता देखाउन सक्ने हुँदा चीनले छिमेकी मुलुकहरूलाई थप प्राथमिकतामा राख्नुपर्ने सन्देश प्रवाह गरेका छन्। यसबाट प्रष्ट हुन्छ चीनले अमेरिकासँग गरिएको एमसिसी सम्झौताप्रति निकै चासो व्यक्त गरेको छ। चीनिया सरकारको मुखपत्रका रूपमा चिनिने ग्लोबल टाइम्स पत्रिकाको अनलाइन संस्करणमा लेखिएको एक समाचारमा नेपालको स्वतन्त्र आन्तरिक अनि विदेश नीतिको समर्थन गर्ने सन्देश उच्च चीनिया अधिकारीले नेपाल भ्रमणका क्रममा दिएको उल्लेख गरिएको छ। भौगोलिक आकार जत्रो भए पनि सबै देशहरू बराबर छन् भन्ने कुरा चीनले विश्वास राख्छ र चीनले सबै देशहरूको सार्वभौम सत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डताको सम्मान गर्दछ। चीनिया विदेश मन्त्रीले नेपाल भ्रमणका क्रममा भन्नुभएको भनेर ग्लोबल टाइम्सले लेखेको छ। अन्तर्राष्ट्रिय परिस्थिति वा दुई देशको आन्तरिक परिस्थिति जस्तो सुकै रूपमा परिवर्तन भए पनि दुई देशका नेतृत्वकर्ताहरूले तोकेको दिशामा आधारित रहेर साझा भविष्य सहितको चीन नेपाल समुदायलाई समर्थन गर्न प्रयासरत रहेको सन्देश चीनले दिएको पनि ग्लोबल टाइम्सले समाचारमा लेखेको छ। चीनिया विदेश मन्त्रीको भ्रमणका क्रममा नेपालका सबै दल र समूहलाई राजनीतिक स्थिरता, आर्थिक वृद्धि र मानिसहरूको जीवनस्तर सुधारका लागि शासन पद्धतिका लागि संयुक्त रूपमा अन्वेषण गर्न सहयोग गर्ने बताएको पनि विवरणहरू सार्वजनिक भएका छन्। यसरी के स्पष्ट हुन्छ भने नेपालको राजनीतिमा मात्र होइन, विदेश नीतिमा र नेपालको जीवनस्तरमा पनि र नेपालको अर्थनीतिमा पनि चीनले सहयोग गर्न चाहेको कुरा
विदेश मन्त्री वाङ यीले बोलेको भनेर ग्लोबल टाइम्सले उल्लेख गरेको छ। ग्लोबल टाइम्स चिनिया सरकारको मुखपत्रको रूपमा पनि चिनिन्छ। नेपालको मानव स्रोत, भौगोलिक अवस्थिति र प्राकृतिक पर्यावरणबाट पूर्ण रूपमा फाइदा लिने गरी सहयोग गर्न आफू इच्छुक रहेको चीनले जनाएको पनि ग्लोबल टाइम्सले समाचारमा उल्लेख गरेको छ। कोभिड महामारी सुरु भएपछिको उच्चस्तरीय भ्रमणका क्रममा चीनको बेल्ट एन्ड रोड परियोजनाबारे ठोस सहमति हुने अपेक्षा गरिएको भए पनि उक्त भ्रमण मूलतः एकअर्काका संशय चिर्न केन्द्रित रहेको जस्तो देखिएको नेपालका विज्ञहरूले विश्लेषण गरिरहेको पनि ग्लोबल टाइम्सले उल्लेख गरेको छ। अर्थात् नेपालमा जो विश्लेषण भइरहेको छ, चीनले नेपालमा लागू गर्न खोजेको BRI प्रति स्वयं चीन उदासीन रहेको र त्यसलाई लागू गर्नतर्फ क्रियाशील नदेखिएको तर्फ पनि नेपालका विज्ञहरू चिन्तित रहेको तर्फ ग्लोबल टाइम्सले सङ्केत गरेको छ। वाङ नेपालबाट बेजिङका लागि प्रस्थान गरेपछि प्रकाशित ग्लोबल टाइम्स पत्रिकामा चिनिया विदेश मन्त्रीको भ्रमण मूल रूपमा भारत र नेपालसँग जोडिएका कतिपय विषय समाधान गर्न केन्द्रित रहेको पनि उल्लेख गरिएको छ। तर यसबारे समाचारमा विस्तारपूर्वक उल्लेख गरिएको छैन। के हुन् ती विषयहरू, त्यहाँ केही लेखिएको छैन। अमेरिकाले भारतलाई चीन विरोधी संयन्त्रमा लैजान प्रयास गरेको र नेपाललाई चिनिया बेल्ट एन्ड रोड परियोजनाबाट अलग गरी मिलेनियम च्यालेन्ज कर्पोरेसन नामक अमेरिकी MCC पूर्वाधार परियोजनामा आकर्षित गरिएको जिकिर पनि ग्लोबल टाइम्समा उल्लेख गरिएको छ। यी घटनाक्रमहरूलाई चिनिया विदेश नीतिका निम्ति एउटा चुनौतीका रूपमा प्रस्तुत गर्दै चीनले आफ्नो छिमेकमा थप सक्रियता देखाउनु पर्ने सुझाव पनि ग्लोबल टाइम्समा दिएको छ। धेरै स्रोत परिचालन नगरी चीनका केही छिमेकीहरूलाई उसको विरुद्धमा पार्ने अमेरिकाको लक्ष्य केही हदसम्म प्राप्त भएको छ। यसले बेजिङसँग भिड्न सकिन्छ भन्ने कुराको विश्वास दिलाउँदै वाशिङटनलाई प्रोत्साहित गरेको छ। त्यसकारण अमेरिकाले थप स्रोत परिचालन गर्नेछ र चीनको प्रभाव क्षेत्रका रूपमा उसले हरेक क्षेत्रहरूमा घुसपैठ गर्ने प्रयासमा थप सक्रियता देखाउनेछ। यसले स्पष्ट सङ्केत हुन्छ कि चीन MCCलाई कसरी हेरिरहेको छ। अर्को प्रमुख चिनिया अखबार चाइना डेलीको अनलाइन संस्करणमा उपलब्ध सम्पादकीयमा पाकिस्तान, अफगानिस्तान, भारत र नेपालको भ्रमण चीनको व्यवहारिक कूटनीतिको लो प्रोफाइल प्रदर्शनको संज्ञा दिएको जनाइएको छ। खास गरी काबुल, दिल्ली र काठमाडौँ अमेरिकाको बढ्दो दबावमा परेको उल्लेख गर्दै चीनले युक्रेन सङ्कटको फाइदा उठाउन खोज्दै दक्षिण एसियामा आफ्नो प्रभाव बढाउन खोजेको रूपमा वाङको भ्रमणलाई कतिपयले हेरेको सम्पादकीयमा उल्लेख गरिएको छ। सम्पादकीयको विश्लेषणले स्पष्ट गर्छ कि वाङको नेपाल, भारत, अफगानिस्तान र पाकिस्तानको भ्रमण युक्रेन र रुसको युद्धको प्रभावलाई कम गर्नको निम्ति भएको भनेर पनि विश्लेषण गरिएको छ भनेर सम्पादकीयले लेखेको छ। वाशिङटनले चीनसँगको सहकार्य अन्त्य गर्न नेपाललाई एउटा सहायता सम्झौता स्वीकार गर्न बाध्य पारेर आफ्नो साँचो रङ देखाएको सम्पादकीयमा लेखिएको छ। चाइना डेलीको सम्पादकीयमा चाइना डेलीमै प्रकाशित एक समाचारमा अमेरिकी सहायता परियोजना सम्बन्धी सम्झौता अनुमोदन भएसँगै नेपालमा विरोध प्रदर्शन भएको र उक्त सम्झौता नेपालको सुरक्षा अनि सार्वभौमिकताका लागि हानिकारक हुने विश्वास केही विज्ञहरूको रहेको पनि उल्लेख गरिएको छ। समाचारमा उद्धृत गरिएका चाइना इन्स्टिच्युट अफ कन्टेम्पोरेरी रिलेसन्सको इन्स्टिच्युट फर साउथ एसियन स्टडिजका उपनिर्देशक वाङ सिन्हाले MCC कम्प्याक्ट वाशिङटनको इन्डो पेसिफिक रणनीतिको अङ्ग रहेको टिप्पणी गरेका छन्। नेपालमा पनि यो MCC इन्डो पेसिफिक स्ट्र्याटेजी मातहतको हो भनेर विश्लेषण गर्दै आइएको थियो। नेपालले अनुदान अस्वीकार गरेमा काठमाडौँसँगको सम्बन्ध समीक्षा गर्ने वाशिङटनले चेतावनी दिएको सन्दर्भलाई उनले दबावपूर्ण कूटनीति भनेर पनि सम्पादकीयमा लेखेका छन्। यसरी स्पष्ट हुन्छ चीनले नेपाल र अमेरिकाको सम्बन्धलाई कसरी हेरिरहेको छ। चीनले नेपाल र अमेरिका बीचमा सम्पन्न भएको MCC सम्झौतालाई कसरी हेरिरहेको छ र MCC सम्झौता लागू गर्ने क्रममा
नेपालले प्रतिनिधि सभाबाट व्याख्यात्मक घोषणाका रूपमा पारित गरेको 12 बुँदे प्रस्तावलाई एमसीसी सँगै जोडेर कसरी लागू गर्न सक्छ र नेपाललाई असंलग्न राष्ट्रहरूको सदस्यको रूपमा टिकाइराख्न सक्छ भन्ने गम्भीर रूपले चीनले प्रश्न उठाएको छ। यसमा नेपालका राजनीतिक दलका नेताहरूले बुद्धिमत्तापूर्ण तरिकाले एमसीसी सम्झौतासँगै पारित गरिएको व्याख्यात्मक घोषणालाई पनि एमसीसी कार्यान्वयनका दौरानमा यदि अडान लिएर त्यसलाई कार्यान्वयन गर्न सकियो भने त्यो केही अर्थपूर्ण हुनेछ र राष्ट्रिय स्वाधीनताको सवालमा पनि त्यो केही प्रभावकारी हुनेछ भन्ने आशा प्रत्येक नेपालीले पनि गरेका छन् भन्ने कुरा सत्ता गठबन्धन दलका नेताहरू र प्रमुख प्रतिपक्षी दलका नेताहरूले पनि बुझ्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद।